अहिलेसम्म कुनै पनि समृद्धि नेपालमा आउनेवाला छैन। बरु दिन प्रतिदिन किसानहरूले आफ्नो जमिन बेच्नु परेको छ, किसानहरू टाटपल्टी जाने स्थिति छ। नेत्र विक्रमचन्द विप्लवद्वारा गोर्खा रेजिमेन्ट भर्ती रोक्न माग। गोर्खा भर्ती नरोके नेत्र विक्रमचन्द आफै एक्सनमा उत्रिने विप्लवको चेतावनी। नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर रहिरहनेछ। भारतले नेपालप्रति गरिबीको दृष्टिकोणबाट उनीहरू माथि उठ्नका लागि भारतीय सेनामा भर्ती हुनु एकमात्र विकल्प रहेको यस्तो दाबी गरेका छन्। दर्शकबिन, आज यो महत्त्वपूर्ण भिडियो तपाईँबाट प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेत्र विक्रमचन्द विप्लवद्वारा भारतीय सेनामा भर्ती बन्द गर्नुपर्छ, गोर्खा रेजिमेन्ट भर्ती बन्द गर्नुपर्छ भन्ने बुलन्द आवाजहरू आएका छन्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यो महत्त्वपूर्ण विषयवस्तु सुरु गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाले गोर्खा भर्ती केन्द्रको विषयमा आपत्ति जनाएको छ। पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै गोर्खा भर्ती खारेजको माग गरेका छन्। भारतीयले नेपाली युवाहरूलाई अर्काको सिमानामा तैनात गरे जिउ र ज्यानको बाँचे लगाउन पठाउने गरेको भन्दै नेत्र विक्रमचन्द विप्लवले आपत्ति समेत जनाउनु भएको हो। पैसा र ताकडीका लागि युवाहरूलाई अर्काको देशमा लड्न पठाउने चलन 21औं शताब्दीमा पनि कायम राख्नु देशका लागि अपच्य र अस्वीकार्य र लज्जास्पद भएको नेत्र विक्रमचन्द विप्लवको भनाइ छ। गोर्खा भर्ती केन्द्र खारेजको माग गर्दै नेपाली युवालाई चीन विरुद्ध लड्न नपठाउन पनि आग्रह गरिएको छ। साथै विज्ञप्तिमा उल्लेख गरिएको छ, सीमा विवादको विषयलाई लिएर हालै चीन र भारतबीच तनाव देखिएको अवस्थामा भारतले सीमा क्षेत्रमा गोर्खा रेजिमेन्टलाई तैनात गराउने तयारी गरिरहेको अवस्थामा नेकपाका महासचिव विप्लवले दुई देशबीचको स्वतन्त्र रहेको नेपाल युवा कुनै देशको सिमानामा भर्ती भएर अर्काको देश विरुद्ध युद्धमा भाग लिने, एउटा पक्षमा अर्को विरुद्ध लड्न र युद्ध लड्नुपर्ने उचित नभएको स्पष्टीकरण दिनुभएको हो। साथै सीमा क्षेत्रमा गोर्खा रेजिमेन्ट खटाउने कुरा संलग्नमा राष्ट्रहरूले अवलम्बन गरेको सिद्धान्तका विरुद्ध पनि भएको भन्दै महासचिव विप्लवले उक्त कदम सामना छिमेकीहरूबीचमा रहेको नेपाली जनताका लागि अति संवेदनशील र खतरनाक भएको उल्लेख गर्नु भएको छ। महासचिव विप्लवले देशका लागि लज्जास्पद रहेको गोर्खा भर्तीलाई यथाशीघ्र खारिज गर्न, युवाहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गर्न र राज्यसँग माग गरिरहेको बताउनु भएको छ। उनले नेपाली युवाहरूलाई कार्यरत गोर्खा रेजिमेन्टलाई चीनसँगको युद्ध र जम्मू कश्मीरमा युद्ध लड्नका लागि पठाएको र भारतलाई यस्तो नगर्न समेत आग्रह गर्नुभएको हो। उहाँले नेपाली युवाहरूलाई आफ्नो जन्मभूमिमा श्रम गर्न र भारतीय सेनामा भर्ती भएर भाडुवा लडाकु नबन्न विशेष आपत्ति समेत व्यक्त गर्नुभएको छ। सरकारद्वारा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेकपाले गोर्खा भर्तीलाई अब छिटो नै बन्द गर्ने चेतावनी दिएको छ। नेत्र विक्रमचन्द विप्लवको पार्टीले अब केही समयमै गोर्खा भर्ती बन्द नगरे आफूले सरकारलाई नै ठाडो चेतावनी दिने यस्तो निर्देशन दिएको हो। गोर्खा भर्ती केन्द्र खारेज माग गर्दै नेपाली युवालाई चीन र जम्मू कश्मीरमा युद्धका लागि पठाएको समाचारले नेपाली जनताको आङ सिरिङ भएको भन्दै नेत्र विक्रमचन्द विप्लवले अबको कार्यकालमा आफूलाई जसरी पनि ठहर गर्दै भारतको गोर्खा भर्ती रोक्ने चेतावनी दिनुभएको हो। सीमा विवादको समस्यालाई लिएर अहिले जम्मू कश्मीरमा नेपाली युवाहरू लड्न पठाउने देखिन्छ। भारतले सन् 1856मा नेपालले 1975 पछि मात्र नेपालको कालापानी लिपुलेख लिम्पिया क्षेत्रको नक्सा बनायो। भारत र नेपाल बीच मैत्री सम्बन्ध कायम हुँदाहुँदै पनि भारतले जोडी खोज्न आएपछि नेपाल सरकारले चुप नबस्ने भन्दै एक्सनमा नै उत्रियो। नेपाली युवाहरू भारतका लागि नपठाउने सन्देश भारतलाई पुगेपछि भारतमा छुट्टै खालको तरङ्ग आएको छ। नेपाल सरकार, भारत सरकार र बेलायत सरकारसँग गोर्खा भर्ती नेपालीहरूको हितमा नरहेको, असमान र विभेदकारी रहेको भन्दै खारेजका लागि माग गर्दै आएकोले बिगोसोले आफ्नो मागबारे राजनीतिक तहमा सुनवाई नभएपछि सरकार र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएर भर्ती सम्झौता खारेजको माग गर्दै रिट दायर गरेको हो। बिगेसोको तर्फबाट सभापति पदम सुन्दर लिम्बू, विदेशी विभागका प्रमुख उत्तम प्रसाद राई, निवेदक भाइ
सर्वोच्चमा अदालत रिट दायर गरी शनिबार आयोजित पत्रकार सम्मेलनमा सभापति लिम्बुले बताएका छन्। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेकपा क्रान्तिकारी माओवादी केन्द्रीय कार्यालय सदस्य परै थापाले ब्रिटिस गोर्खा भर्ती केन्द्र सम्बन्धी सम्झौता असमान र विभेदकारी रहेकाले खारिज गर्नुपर्ने र भारतका लागि गोर्खा रेजिमेन्ट पल्टन पनि खारेज गर्नुपर्ने माग भएको बताउनु भएको छ। त्रिपक्षीय सन्धिको मूल मर्म विपरीत नेपाली युवाहरूलाई ब्रिटिस आर्मीमा भर्ती गर्ने, भारतीय सेनामा भर्ती गर्ने, नेपालकै मित्र राष्ट्रहरू विरुद्ध भाडाका सिपाही बनाएर लडाउने गरेको भन्दै राष्ट्रिय स्वाधीनता र स्वाभिमानको लागि पनि यसको विरुद्ध रहेकाले गोर्खा भर्ती सम्झौता खारेज हुनुपर्ने तर्क अगाडि सारेको बताएका छन्। नेपालका कम्युनिस्टहरूले गोर्खा भर्ती केन्द्रको खारेजको बारेमा आवाज उठाउने गरेको उल्लेख गर्दै सत्ता र सरकारले नेतृत्वमा पुगेका कम्युनिस्ट भनाउने पार्टीहरूलाई यो मुद्दाको विषयमा चुसम्म बोल्न नसकेको तर्क लक्षित गर्दै यो सन्धि खारेज गर्न सरकारले पहल गर्नुपर्ने तर्क दिएका छन्। भारतमा गोर्खा रेजिमेन्ट भर्ती स्थगित गर्न माग गर्दै नेत्र विक्रमचन्द्र विप्लव समूहले आवेदन समेत रिट दर्ता गरेको छ। भारतले नेपालीहरूका युवाहरू भारतमा लडाएर अर्काको सिमानामा लड्नका लागि पठाएको भन्दै चर्को आलोचना समेत भएको छ। बिगेसोको विभेद विभाग प्रमुख राईले सञ्चालन गरेको पत्रकार सम्मेलनमा नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य रामसिंह श्रेष्ठ र यो सन्धि खारेजको पक्षमा वकालत गरिरहेका बिगेसोका सल्लाहकार अधिवक्ता फणीन्द्र कार्के लगायतको उपस्थिति भने रहेको थियो। मुद्दा जित्ने आधारहरूको बारेमा पत्रकारहरूले सोधेको जवाफ दिँदै बिगेसोका सभापति लिम्बुले भने इतिहासका तथ्यहरू हेर्दा सन्धि त्रिपक्षीय नदेखिनु, सन्धि अनुसार गोर्खालीहरूलाई मातृसेनाको रूपमा नस्वीकार्नु, सेना निवृत्त फर्मा विभेद गरिनु, सन्धि 1968 यता अध्यावधि नगरिनु, नेपाल राष्ट्रिय स्वाधीनता स्वाभिमानको पक्षमा नभएकाले सन्धि खारेज हुनेमा पक्का पक्की भएको छ। ब्रिटिस गोर्खा र गोर्खा रेजिमेन्टको हस्ताक्षरले साथ र समर्थन सहयोग गर्ने न्याय प्रेमीहरूको आभास रहेको छ। गोर्खा रेजिमेन्ट भारतका लागि नभएको र गोर्खा रेजिमेन्टमा भर्ती हुने नेपाली युवाहरू आफ्नो रोजीरोटीका लागि मात्रै आउने, आफ्नो गरिबीको ढोका ढकढकाउन र गरिबीको बाटोलाई माथि धकेल्न आउने भनेर गोर्खा रेजिमेन्टले यस्तो विवादास्पद अभिव्यक्ति दिएपछि गोर्खा रेजिमेन्ट भर्ती रोक्ने नेपाल सरकार र नेत्र विक्रमचन्द्र विप्लव समूहको निर्णय भएको हो। नेत्र विक्रमचन्द्र विप्लव पार्टीले धेरै वर्ष भूमिगत जीवन बिताएपछि नेपाल सरकारलाई चेतावनी दिँदै अब गोर्खा भर्ती रोक्नुपर्छ, नेपालको कालापानी लिपुलिक र लिम्पियातुरा क्षेत्र हडपने भारतलाई नेपालका युवाहरू दिनु हुँदैन भनेर यो अभिव्यक्ति दिएका छन्। चारैतिरबाट प्रशंसा योग्य भएको छ। दर्शकबिन, यो नेत्र विक्रमचन्द्र विप्लवको यो कामलाई तपाईँले कस्तो मान्नुहुन्छ? सकारात्मक कमेन्ट गर्नुहोला। तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ, भारतमा नेपाली युवाहरू बेचिनु हुँदैन भन्ने चाहनुहुन्छ भने यस लेखेर कमेन्ट गर्नुहोला। रोजीरोटीका लागि त जानै पर्छ भन्ने लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन, तपाईँले भिडियो अन्तिमसम्म हेरेर बस्नुभयो, सुनेर बस्नुभयो। तपाईँलाई भिडियो कस्तो लाग्यो? हाम्रो मेहनतका लागि एक लाइक गर्न भनेर एक सेयर गर्न भन्न बिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।